सम्पूर्ण आमाहरूमा समर्पित न्यूज 24 को प्रस्तुति आमामा तपाईलाई स्वागत छ। आफू गुमनाम भएर आमाहरूले सधैँ नै सन्तानको सुनाम बनाउने प्रयास गर्छन्। आमाहरूको जिन्दगी नै आकाशभन्दा विशाल, धरती जस्तै सहनशील, धैर्यवान छ। प्रत्येकको जीवन आमाको रगत भएर बाँचेको हुन्छ र बाँच्नुपर्छ। आमालाई सम्मान गर्ने सन्तान असल मान्छे बन्न सक्छन्। यदि आमालाई जिन्दगीदेखि पाखा लगाएर बाँच्न खोजियो भने उसको सफलता टुहुरो हुन्छ। त्यसैले हामी आमाको श्रद्धामा समर्पित हुने प्रेरणाहरू बटुल्छौँ अनि प्रस्तुत गर्छौँ यो प्रस्तुतिमा। उनी मायादेवी बस्नेत आज धेरै पछि आफ्नो आमाको बारेमा केही भन्दैछिन् हाम्रा सामु। उनलाई जन्माउने आमाको निधन भएको थुप्रै वर्ष बिते। उनलाई त आमाको हिक्कासम्म पनि रहेन। अब उनी सानै हुँदा आमाको निधन भएको थियो। अब के गर्ने त नि, भाग्यले माथितिर अब आमा भोग्न पाइएन त अब के गर्ने। आफ्नो भाग्य जन्मदाको भाग्य हो नि त। हामीले आमा घाउ चाट्नु त अभाग हो नि। आमाको साथमा भएको भए त अलि ऊ हुन्थ्यो होला नि। अब आमा भएको भए त अराई सिकाइ, पढाइ लेखाइ यस्तो हुन्थ्यो नि। त्यो त भएन नि। बाध्यताले आफ्नै तालमा हुर्किन पर्यो नि। खाइ नखाइ जसो तसो गरेर भए पनि आफ्नो बेला नआउनसम्म त जसरी पनि त माटो खाएर पनि त हुर्किन पर्यो नि, होइन? आज आमाको सम्झना गर्दा सम्झनालाई आमाको कुनै आकृति नै आउँदैन। खै कस्तो कस्तो आमाको रूप रंग अनुहार थाहै भएन। छोरा पनि आमा भन्नु भित्र बस्नु एकदम गौरव लाग्यो। हामी पनि माइतमा जानु। अब आमा भन्दै भित्र पस्नु कस्तो हुन्थ्यो होला। समय यसरी नै बिते। भएको भए फरक पक्कै हुन्थ्यो नै। आमाको माया पाइएन, मन दुख्छ। तर पनि बित्यो समय, बित्छ अब पनि। आज आमा मायादेवी बस्नेतलाई कार्यक्रममा प्रस्तुत गरेका छौं। राष्ट्रपतिका सचिव एवं संविधानविद ललित बहादुर बस्नेतकी आमा। उनी मायादेवी बस्नेत, राष्ट्रपतिका सचिव एवं संविधानविद ललित बहादुर बस्नेतकी आमा। जन्म गुल्मीमा। सानै हुँदा आमाको निधन, त्यसपछि बाबुको सहारा, दिदीहरूको सहारा, घरभित्रको कामकाज गर्दै हुर्किन् उनी बिहे 12 वर्षको उमेरमा। त्यसपछि गुल्मीकै रिमुवामा घर भयो। यसरी सामान्य हिसाबले नै सुरुवात भयो उनको वैवाहिक जीवनको, आफ्नो नाता सम्बन्धको। अब मेरो बिनाजु हुनुहुन्थ्यो। बिनाजुले लिएर जानुभयो कोही अरूलाई हेर्नु भनेर मेरो बुवासँग। बुवाले अरू देखाउनु भयो। उहाँलाई मन परेन। अब दिनुहुन्छ भने हजुरकी छोरी दिनुहोस्, होइन भने ठिकै छ भनेर भन्नु। मेरो छोरी सानो छ, मैले दिन्न भनेर मेरो बुवाले भन्नु। भन्दाखेरि पछि फेरि मेरो भिनाजुलाई एकदम जोड गरेर जोड लाएर त्यहाँ बुवाले दिनु बिहा भयो। घर व्यवहार धान्नु, सन्तानको हेरविचार गर्नु उनको भूमिका यही सेरोफेरोमा थियो। मेहनत अलि बढी गर्नुपर्ने समय उति बेलाको। यताउता सबैतिर उनको दायित्व थियो। उसो त श्रीमान तिलक बहादुरको साथले जीवन सरल बन्यो नै। त्यस्तै सजिलै त हुन पर्यो नि। अब दुःखम सुखम होइन घर व्यवहार जान्न पर्यो, दोहोर्न पर्यो।
सबै चिज गर्दाखेरि दुःखै भयो नि। पढाइ लेखाइमा भयो के अरे, खालि पढाइको ध्यान नभयो के अरे, अब उनीहरूको पढाइ नै त्यही कामको मात्रै ध्यान, कसरी रोटी पकाउने, कसरी तरकारी बनाउने, कसरी त ऊ गर्ने, मसला पिन्ने, यस्तै यस्तै, नुन कसरी ऊ राख्ने, चर्को हो कि अन्नु हो कि भनेर डराई। बिहे भएको केही वर्षमा नै उनी आमा बनिन्। छोरा ललित बहादुर बस्नेत, जेठो अनि कान्छो नरेन्द्र बस्नेत। तिनकै राम्रो लालन पालन, हेरविचार, पढाइ यसैमा रमाइन्। दुःख गर्नै परे आफूले गरिन्, तर सन्तानको भागमा सुख दिइन्, खुसी दिने प्रयास गरिन्। पानी पियास लाग्छ नि, त्यो भन्दा बढी हुन्। यो छोराले यो खाइदिए हुँदो, यो छोराले मिठो खाइदिए हुँदो, राम्रो लगाइदिए हुँदो, के काम नगरिदिए हुँदो भन्ने त्यस्तो भित्री मनबाट त्यस्तो आउँछ। घाँस बोकाइदियो, दुध फाल्दै, भाइले चाहिँ लानी जो भन्ने, थुत्दै फाल्दै कुना गोचार्दै हिँड्ने गर्ने, त्यस्तो नै। खालि पढाइमा ध्यान न, भाइलाई चाहिँ घरको। श्रीमानको निधन निकै चाँडै भयो। 20-22 वर्ष भइसक्यो आज त। सन्तानलाई धेरै पढाउनु बाबुको जोड थियो। धेरै पढाएर स्वावलम्बी सन्तान बनाउनु बाबुको सपना थियो। दुःख गरेर पढाइयो, सबै गरियो, देख्न पाउनु भएन। आज राम्रो भएको देख्दा कति धेरै खुसी बाबुलाई मिल्ने थियो, तर अफसोस। हाम्रो गुल्मीको गहनो भन्छन्, ललित बस्नेत त हाम्रो गुल्मीको गहनो हो भनिन्छ। अहिले हाम्रो बस्नेत परिवारको त भन्नै नपर्ने, तर गए पनि त उसले हंसाले त देखे होला भन्ने जस्तो लाग्छ। जाने बेलामा यो भन्नुहुन्थ्यो कि सम्पत्ति नराखे, बेचेर भए पनि पढाउनु भन्नुहुन्थ्यो। एउटा बस्ने बास मात्रै राखेर अरू सबै बिक्री गरेर छोरा पढाउनु। उहाँलाई छोरा पढाउन बहुत उ थियो, इच्छा थियो। 60 वर्षको उमेरमा यो यात्रा जारी छ। सन्तानको राम्रो भएको देख्दा मन खुसी छ। अझ आमाको खुसीको त सीमा नै छैन। छोराको आजको यो वर्तमानमा उनले गर्व गरेकी छिन्। दुःख गरेर पढेको हिजोको त्यो मेहनतको फल मिठो भएको छ। यस्तो लाग्ने रहेछ, त्यत्रो बच्चा यस्तो हुँदै आज यहाँसम्म पुग्दाखेरि ओहो भनेर कतिखेर हर्षका आँसु आउँछन्, कतिखेर दुःखका आँसु आउँछन्। यस्तै हेर्नुहोस्, आफूले जे गरिन्छ मिल्ने त्यही न हो। हिजो सन्तानका लागि गरियो, भोलि सन्तानको भर हो। शरीरले नसक्ने भएपछि सन्तानको भरोसा अवश्य मिल्नेछ, यो विश्वास उनको र पनि समाजमा कति धेरै यस्ता प्रवृत्ति छन् जहाँ आमा बाबुका लागि सन्तान आफ्नो दायित्वबाट विमुख बनेका छन्। भोलि बिहान के हुने हो, कस्ता रोग लाग्ने हो होइन, यसमा केही मलाई दुःख होला, मलाई हेला गर्लान् मेरा बुहारीहरूले, मेरा छोराहरूले भन्ने मनमा केही छैन। आनन्द। अब छोरालाई त के भन्नु र, अब मेरो बाबु यहाँसम्म पुगिदिँदा मलाई धेरै धेरै गौरव लागेको छ। अझै पनि मैले यो चाहन्छु कि अझै माथि गइदिए कस्तो हुँदो भन्ने। खुसी सँगाल्दै दुवै दाजुभाइको भर बन्दै आमा हिजोदेखि नै भोलिसम्म पनि निरन्तर। आमाको हिजोमा पुग्ने प्रयासमा हामी थियौं, उनको जीवनका केही हिस्साहरू राख्ने प्रयासमा थियौं। अब एकैछिनमा उपस्थित हुनेछौं विश्रामपछि।
पुनः स्वागत छ। हामी आमा मार्फत सम्पूर्ण आमाका नाममा सम्मान व्यक्त गर्ने प्रयासमा छौँ। आमा जन्म दिने आमा, सुख दुःख सबै परिस्थितिमा साथ दिने आमाको सम्मान स्वरूप कार्यक्रम प्रस्तुत गर्छौँ। मतलब शान्त स्वभाव थियो, शान्त स्वभाव, त्यस्तो केही धेरै चकचके थिएन। मलाई खुसी लाग्ने राम्रो पढिदिए हुँदो, राम्रो नाम कमाइदिए हुँदो, दुःख नगरिदिए हुँदो भन्ने त्यति थियो मेरो धारणा। केही पनि नै, केही पनि जे पनि मिठो मान्छन् है। यो मिठो भएन आमा भनेर कथेरै भनेनन् कि नभन्दाखेरि अब के ल्याइदिनु र साडी ब्लाउज यस्तै यस्तै के ल्याइदिनु भयो आमालाई? साडी ल्याइदिउँ भन्ने, ब्लाउज ल्याइदिउँ भन्ने। राष्ट्रपति निवासको चौघेराभित्र रहेर संस्थाको गरिमा, प्रतिष्ठा अनि शानलाई नयाँ उचाइमा, स्थिरतामा र विश्वास गर्न लायक संस्थाको रूपमा उभ्याउने कदमका महत्त्वपूर्ण सदस्य बस्नेत जीवनमा धेरै भावुक छन्। आमासँगको निकटता अनि बाबुको सम्झनाले उनलाई भावुक बनाएको छ। उनको यो भावुकता उनको व्यावसायिक स्वभावभन्दा फरक कुरा हो। जब मनसँग गाँसिएका यी यस्ता भावहरूमा डुबिन्छ तब आँखा रसाउँदो रहेछ। उनी ललित बहादुर बस्नेत, राष्ट्रपतिका सचिव एवं संविधानविद। 2062-63 को आन्दोलनले ल्याएको परिवर्तनपछि देशमा राष्ट्रपति संस्थाको प्रादुर्भाव भयो। यसअघि वंश परम्परा अनुसार राजा राजसंस्था रहने परम्परालाई जनताको छोरा देशको राष्ट्रप्रमुख बन्ने परिपाटीले विस्थापित गर्दै गर्दा राष्ट्रपति संस्थासँग जोडिन पुगेका मध्ये एक हुन् बस्नेत। उसो त कानूनी माध्यमबाट धेरै मुद्दाहरूमा आफ्नो भूमिका निर्वाह गरेका छन्। यसैका कारण पनि संविधानका विवादित र सुल्झन नसकेका बुदाहरूमा उनको मत अब्बल हुने गरेको छ। राष्ट्रपति निवासको चौघेरा भित्र रहेर यो संस्थाको गरिमा, प्रतिष्ठा र शानलाई नयाँ उचाइमा, स्थिरतामा र विश्वास गर्न लायक संस्थाका रूपमा उभ्याउने कदमका महत्त्वपूर्ण सदस्य बस्नेत जीवनमा धेरै भावुक छन्। उनको यो भावुकता व्यावसायिक स्वभाव भन्दा फरक कुरा हो। शब्दसँगै खेल्ने मुद्दाहरूमा भिड्ने उनको पेसाभन्दा पृथक मुद्रामा हामीले उनको परिवारसँग, उनकी आमासँग बस्नेतलाई प्रस्तुत गरेका छौं। जेनरली सबैको जन्मदिने आमालाई त्यो आगा, आस्था, माया गर्ने स्वाभाविक हो र कतिवटा अपवादका घटनाहरू घटेका छन्, नघटेका होइन। तर पनि जेनरली त्यो बाध्यता होला, कसैको नेचर होला, बानी व्यवहार होला, त्यो आफ्नो ठाउँमा छ। तर आमा भनेको आमा र अर्को आमाले खेलेको भूमिका, एउटा जन्मदिनको कुरा भयो, अर्को उहाँले जुन हामीलाई हुर्काउनु भयो, उहाँले जुन साहस, अदम्य साहसका साथ हामीलाई पढाउने वातावरण बनाउनु भयो होइन, त्यसको फेरि छुट्टै अर्थ राख्छ जस्तो लाग्छ मलाई। किनभने सबै आमाले त्यो नगरेको चाहना होला, तर गर्न नसकेको हुनसक्छ होइन। तर मलाई मेरो आमाको त्यो अब्बातको रूपमा लाग्छ मलाई। आमाको काख सबैलाई प्यारो हुन्छ, न्यानो हुन्छ। उनको लागि पनि यो फरक छैन। यसैले आमाको माया सदैव विशेष रहने गर्दछ। मलाई लाग्छ म इन्डियामा जन्मेँ होइन। इन्डियामा जन्मदाखेरि मेरो बुवा इन्डियन आर्मी त्यो 1971 को इन्डिया पाकिस्तानको युद्ध थियो। मैले यो घटना कहाँ जोड्न चाहन्छु भने त्यसमा बुवा लडाइँमा जाने बेला भइसकेपछि त्यो मलाई उहाँहरूले भनेको सुनेअनुसार त्यो खाल्टोभित्र बस्नु पर्दो रहेछ, मोर्चा भन्छ। त्यहाँ म
आमाले बिर्सनु होला, मैले सम्झना छ म 6 दिनको थिएँ अरे होइन। त्यसपछि बुवा अब जागिर छोड्ने कि लडाइँमा जाने कि यत्रो बच्चा छ भन्ने दोधारमा पर्नुहुन्छ। त्यसपछि आमाले हिम्मतका साथ होइन तपाईँ जानुहोस्, केही भएछ भने म ड्राइभरलाई बोलाउँछु भनेर मलाई 6 दिनको त उहाँले सुनाएको तँ हिम्मत दिने आमा। त्यो हिम्मत कमैमा हुन्थ्यो होला जस्तो लाग्छ मलाई होइन। त्यसरी बुवालाई केही पनि भएन, सकुशल फिर्ता हुनु। त्यो बेलाको साहस आमाको मेरो सफलता जे छ असफलता त्यो ब्याकबोन हो भन्ने मलाई लाग्छ आमाको हिम्मत। त्यसपछि बुवा इन आर्मी घर आइयो। मलाई लाग्छ 2-3 क्लास पढ्दाखेरि हामी घर आइयो 2 भाइ आमा। फेरि बुवा इन्डिया जानु हो। अब वर्षको 2 महिना बिदा पाउने होइन, त्यो बिचमा आउनु त होला। हामी गाउँको स्कुलमा पढियो हुर्कियो। अब त्यही हो, गाउँमा घाँस दाउरा गर्नु पर्थ्यो होइन, सबैको त्यही थियो। त्यो गाउँमा अरूले भन्दा हामीले अलि सुविधा पाउँथ्यौँ त्यो आमाको कारणले गर्दाखेरि। अरूले बरु अलि दुःख गरेको देख्थ्यौँ हामी। आमाले पढोस् पढोस् पढोस्, बाउले बुवाले पनि पढोस् भन्ने हुन्थ्यो। पाखा र पखेराहरूमा सानो पाइलाले आमा बाबुको माया एकैसाथ भेटेको दृश्य धेरै पुरानो भइसक्यो उनको जीवनमा। आज पनि त्यही दृश्य फर्किदिए हुन्थ्यो जस्तो लाग्छ उनलाई। भारतीय गोर्खा सैनिकमा रहेका आफ्ना बाबुको प्रेरणाबाटै बढ्ने र जीवनमा केही गरी छाड्ने अठोट पाएका ललित आमाको हौसला र माया बिना आफ्नै जगमा उभिन सक्ने कुराको कल्पनासम्म पनि गर्न सक्दैनन्। जे छ अहिले यो तिनै आमा बाबुको सपना हो, आमाको आशीर्वाद हो, बाबुको प्रेरणा हो। पढ्नुपर्छ भन्ने कुरा त अब त बुवाको इन्करेजमेन्ट त्यसमा थियो आमाको सँगै। म अर्को तपाईँलाई घटना सुनाउँछु। म 9 क्लास पढ्दाखेरि मलाई अलिअलि टन्सिल आएको के थियो। मैले इन्डिया गएँ बुवासँग 1 वर्ष बसेँ। त्यहाँ बुवाकै त्यो उसमा क्वार्टरमा मेसमा भनौँ न, सिपाही हल्दार सिपाहीको त 25-30 जना सुत्ने, त्यसमा एउटा बिस्तारै मिलाएर सुत्नु पर्थ्यो। त म अलिक खेल्नहरू खोज्ने, फुटबल भलिबल खेल्ने खेल्दाखेरि म त्यो बेला कति थियो 14 वर्षको थियो होला। त्यहाँबाट मलाई त अझै पनि सम्झना छ त्यहाँको। अब भनौँ न अहिलेको मैले अब बुझ्दाखेरि त्यहाँ जर्नल थियो कि कर्नेल थियो। तिलबहादुर तेरो बेटाको भर्ती गर्दो भनेको। त्यहाँ बुवाले दिएको जवाफ तेरो बुट पोलिस त मैले गरेँ, म मेरो छोरालाई पोलिस गराउन लाउने। त्यो अहिले पनि मलाई ऊ आउँछ। त्यसपछि फर्कियो। 2 सन्तानलाई स्याहारेर आमाले सक्षम बनाइन्, हौसला दिइन्, अगाडि बढाइन्, समाजमा अरूले चिन्ने बनाइन्। 10 धारा दुध खुवाएर खुट्टा टेक्ने मात्र होइन, आमाकै नाम पनि गौरवपूर्ण बनाउने ललित बनाइन्। होइन हस्, यो स्थानपछि त्यसपछि म एलएलएम पास गर्ने बित्तिकै पार्लियामेन्टमा एडभाइजर नियुक्ति भएँ। चुनौतीपूर्ण थियो। भर्खर 28-30 वर्षको थिएँ। अब त्यहाँ यसो सहसचिवज्यूहरू सिनियर लाग्थ्यो उमेरका हिसाबले, अब एजका हिसाबले पनि सानो जस्तो लाग्थ्यो। फेरि जिम्मेवारी, राय सल्लाह दिने होइन उ गर्थ्यो। अहिले तपाईँलाई घटना सुनाउँ। त्यहाँ सुविधा गाडी दिँदो रहेछ, कालो गाडी। कहाँ गाडी चढ्ने ड्राइभर मलाई खोज्दै उठ्थ्यो, म भाग्दै हिँड्थेँ क्या। त्यो अब कसरी गाडी चढेर त्यहाँबाट घरमा आउने होइन, अलिक हुन्थ्यो। त्यहाँबाट त्यो म अहिले पनि सम्झना छ। त्यहाँबाट अफिसले कालो गाडी दियो। त्यसपछि गाडी चढेर घर आउँदाखेरि फेरि बानेश्वर 2टा कोठा लिएर बसेको थिएँ। छतभरि मान्छेले हेर्ने फेरि होइन हुन्छ नि। अब त्यो एउटा कुरा के हुन्छ नि, सानै उमेरमा अलिक अननेचुरली भनौँ न, अब त्यो भनौँ न सानै उमेरलाई हामी लोकसेवा पास गरेर गएन, तर पोलिटिकल एपोइन्टमेन्ट हुँदाखेरि त कस्तो लाग्दो रहेछ कि होइन गाडी। त्यहाँ पनि मलाई लाग्छ त्यहाँ मैले राम्रै काम गरेँ होइन भन्ने लाग्छ। त्यो बेला मलाई सभामुखदेखि महासचिवले पनि राम्रै सम्मान गर्नुहुन्थ्यो।
मलाई एउटा सर्टिफाइड पनि गर्नुभएको छ होइन। त्यसपछि म ऊ गरेँ, अब त्यो बेला संविधान कानुनमा एलएलएम गरेको अहिलेको राष्ट्रपति निर्वाचित हुनु हो। राष्ट्रपति निर्वाचित भएपछि उहाँले ल ललितजी अब फेरि मान्छेले के भन्छन् भने तँलाई राष्ट्रपतिले कसरी राख्नु पनि भन्छन् होइन। म आफैलाई थाहा छैन मलाई राष्ट्रपतिले कसरी राख्नु भन्ने। म पश्चिमको बस्ने, म अब जनकपुरको उयो कालो कालो भनेर सबैले यादव भन्छन्, त्यो आफ्नो ठाउँमा छ होइन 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 तरातिर जाँदाखेरि ऊ यतितिरको भन्छन् कि होइन। अलि ल ऊ गरिदिनुहोस् बस्नु पऱ्यो भन्नु, ठिक छ भनेपछि ठुलो चुनौती पनि थियो त्यो बेला। चुनौती भन्दा फर्स्ट प्रेसिडेन्ट भर्खर अफिस स्टार्ट के गर्ने नगर्ने कसो गर्ने थियो। त्यहाँ बसेको पनि 6 वर्ष भइसक्यो, 6 वर्ष भयो चुनौतीपूर्ण काम गरिरहेछ। आजको दिनसम्म उहाँले विश्वास गर्नुभएको छ। सरल सफा हृदय निस्वार्थ माया सायद भगवानको पनि यस्तै विशेषण हुन्छन् होला। यिनै विशेषण आमालाई उनी दिन चाहन्छन्। अभावको राप होस् या गरिबीको सिरेटो, ती हरेक प्रहारलाई आमाले छेकिन्। सबै पीडा आफैले लिएर सन्तानलाई सुख हाँसो र उज्यालो मात्रै बाँडिरहिन्। हामीले त आफ्नो एउटा दुईटा कुरा हुन्छ क्या, एउटा आमालाई माया गर्ने, आमालाई त्यो प्रत्येक आमाको छोराप्रतिको दायित्व छोराको आमाप्रतिको के माया गर्ने के माया गर्ने त्यसको डिमार्केसन अपवादको रूपमा होला। स्वार्थी समाज भएको छ होइन, अपराधिक समाज भएको छ। एउटा अपराधीले नै आमालाई लखेटेर ऊ गर्छ होइन, सम्पत्तिको नाममा आमालाई ऊ गर्छ, ऊ त अपराधी हो कि। अपराधीलाई तपाईँ कानुन बनाएर कति रोक्न सक्नुहुन्छ होइन। तपाईँ त्यो उसमा त्योभन्दा पनि संस्कार, उसको नियत होइन, कल्चर, नैतिकवानको कुरा विषय हो। कानुनले समेट्नुभन्दा पनि नैतिकताको कुरा हो। अब भोलि कानुनको त राज्यले के गर्न सक्छ भने यस्तो यस्तोलाई विशेष सुविधा दिन सक्छ, विशेष सहुलियत गर्न, त्यो राज्यको दायित्व हो। र अर्को कुरो तपाईँले भन्यो कि आमा बाउलाई सम्पत्तिको नाममा पालन पोषण गर्ने भन्ने कुरामा त कानुनै राखेर भन्दा पनि यो तपाईँको त्यो नियतको नैतिकताको कुरो हो कि। बेला त्यो आमा र छोराको रिलेसनमा कानुनले बन्धन पार्छ भन्ने कुरामा त्यो कानुनले रिलेसन बनाएको होइन कि होइन। त आमा भोलि जतिसुकै आमा गरिब हुनुहोस् धनी, आखिर गरिब र धनी आमाको आमा त आमै हो नि। गरिब पनि मेरो आमा हो, धनी पनि मेरो आमा हो। यो साथ सधैँ रहोस्, यो खुसी यसरी नै कायम रहोस्। आमाको आशीर्वाद सधैँ सधैँ नै मिलिरहोस्। आमा बाबुका हकमा आज सन्तानका प्रति जे जति नकारात्मक भावहरू प्रकट भएका छन् समाजमा, त्यसका लागि सबैभन्दा पहिलो भनेको मनले सोच्नुपर्छ। आफ्नो आमाका लागि आफूले गरिँदै गरेको व्यवहार, आफ्नो अभिभावकका लागि आफूले गर्दै गरेको व्यवहार। कुनै अमूल्य चिजको महत्त्व तब मात्र महसुस हुन्छ जब त्यो टाढा भइसकेको हुन्छ। यो सत्य हो। जसको साथमा आमाको उपस्थिति छ उसलाई त्यति धेरै हेका नहोला, तर ती सन्तान जो आमाको मायाबाट टाढिएका छन् तिनले बुझेका छन् भोलिलाई कसले पो देखेको छ र। यसैले हामी आग्रह गर्छौँ आमालाई आजै सम्मान गरौँ। अर्को हप्ता ममतामयी आमाको अर्को कुनै भूमिकाको साथमा उपस्थित हुनेछौँ। फेरि एकपटक सम्पूर्ण आमाहरूमा हाम्रो आदरपूर्ण सम्मान। नमस्कार।